हेलो स्टुडेन्टहरु, कस्तो हुनुहुन्छ? आजको लेक्चरमा के ट्रिग्नोमेट्रिक इक्वेसनहरुको जनरल सोलुसन लिएर आइसकेको छु। यो टपिकको लागि चाहिने जनरल सोलुसनका फर्मुलाहरु यहाँ छन्। यदि यो फर्मुलाहरुको प्रुफ तपाईलाई चाहियो भने यो भन्दा अगाडिको भिडियो लेक्चरकोमा गएर हेर्न सक्नुहुन्छ। त्यसको लागि म तल डिस्क्रिप्सनमा लिंक दिइहालेको छु। त आजको लेक्चर सुरु गरौँ। त हाम्रो पहिलो क्वेशन छ 4 cos square is equal to 1। 4 cos square is equal to 1। त्यसको सोलुसन तिर जाउँ। त यहाँ हाम्रो के छ भने 4 cos square is equal to cos square x is equal to 1। तो cos square is equal to cos square x is equal to 4 यतातिर गयो भने 1/4। अब cos x square दाखिरी यतातिर रूट 1/4। cos x is equal to root 1/4 को 1/2। अब फर्स्ट क्वाड्रेंट में फर्स्ट क्वाड्रेंट 0 to 90 डिग्री अर्थात 0 डिग्री 30 डिग्री 45 डिग्री 60 डिग्री 90 डिग्री यी 5वटा एंगलहरु मध्ये फर्स्ट क्वाड्रेंट को 5वटा एंगलहरु मध्ये 0 डिग्री 30 डिग्री 45 60 र 90 डिग्री मध्ये cos कति डिग्री को भ्यालु 1/2 हुन्छ त? तो cos 60 डिग्री को भ्यालु 1/2 हुन्छ भने cos x is equal to cos 60 डिग्री। तो 60 डिग्री रेडियन में π/3 लेखिन्छ। 60 डिग्री रेडियन में π/3। पाई को भ्यालु 180 डिग्री π/3। पाई को भ्यालु 180 डिग्री by 2 पाई रेडियन by 3 इक्वल टू 60 डिग्री। भनेको 60 डिग्री लाई π/3 लेखिन्छ। अब यो जनरल सोलुसन अफ ट्रिग्नोमेट्रिक इक्वेशन में इफ cos x is equal to cos y छ भने x is equal to 2n pi plus minus y। भनेको x is equal to 2n pi plus minus y को ठाउँमा यहाँ π/3 आछ। सो π/3 यसमा हामी 3 लस लिएर तो 6n र पाई कमन लिँदा प्लस माइनस 1 π/3 हुन्छ। यिनै हो यो इक्वेशन को जनरल सोलुसन। यो इक्वेशन को जनरल सोलुसन 6n प्लस माइनस 1 इन्टु π/3। यसलाई हामी अझै अर्को तरिकाबाट कसरी लेख्न सक्छौं भने अर्को तरिकाबाट कसरी हामी यसको जनरल सोलुसन पत्ता लगाउन सक्छौं भने त्यसरी हाम्रो इक्वेशन के छ 4 cos square x is equal to 1 अनि 4 is equal to 1 by cos square x। यो cos यतातिर जाँदा 1 by cos square x 4 1 by cos रेसिप्रोकल फर्मुला sec को रेसिप्रोकल फर्मुला 1 by cos हो सो sec स्क्वायर। अब sec लाई tan मा चेन्ज गर्दाखेरि sec स्क्वायर को पाइथागोरन आइडेन्टिटीज मा सूत्र 1 plus tan square x हुन्छ। अनि यो 1 यतातिर आउँदा 4 minus 1 is equal to tan square x। भनेको tan square x is equal to 3। 4 minus 1 is equal to 3। अब यहाँ tan बाट स्क्वायर हट्दाखेरि रूट अन्डर 3। अब फर्स्ट क्वाड्रेंट में tan कति डिग्री को भ्यालु रूट 3 हुन्छ भने tan 60 डिग्री को भ्यालु रूट 3 हुन्छ। भनेको tan x is equal to tan 60 डिग्री। 60 डिग्री लाई π/3 लेखिन्छ। अब यो if tan x is equal to 10y then x is equal to n pi plus y। n pi plus y सूत्र हुन्छ भन्नाले x is equal to n pi plus y को ठाउँमा यहाँ x y π/3 आएको छ। अब यसमा 3 लस लिएर 3n र पाई कमन लिँदा 3n plus 1 π/3 यसको जनरल सोलुसन हुन्छ।
यो इक्वेसनको यसरी पनि जनरल सोलुसन। अब तपाईहरु हेर्न सक्नुहुन्छ यी दुई तरिकाबाट हामी बनायौं त यहाँ एन्सर फरक फरक दियो। एउटा 6n ± 1 π/3 अर्को 3n + 1 π/3। अब तपाई यसमा कन्फ्युज हुन सक्नुहुन्छ होला, यहाँ अर्को एन्सर आयो यहाँ अर्को एन्सर आयो। अब यो फरक होइन, यो फरक अलि यहाँ हेर्न मात्रै फरक छ, लेखिएको कुरा मात्रै फरक छ, तर यसबाट जुन एंगल आउँछ त्यो एंगल चाहिँ सेम टु सेम हुन जान्छ। जसरी कि यो इक्वेसनमा यदि हामी n भने n भनेको इन बिलोंग्स टु इन्टिजर हो, यो n इन्टिजर हो, यदि n = हामी 1 2 3 4 आदि लिन्छौं भने त पहिला हाम्रो जनरल सोलुसन आछ 6n ± 1 π/3। यसमा हामी चेक गरौँ 6n + -1 π/3। यसमा चेक गर्दाखेरि यदि n को भ्यालु 1 राख्छ भने 6 × 1 ± 1 π/3। त हामी प्लस लिँदाखेरि के हुन्छ भने त 6 + 1 7 π/3। यदि माइनस लिन्छ भने 5 π/3 हुन्छ। त्यसैगरी यदि 2 लियो भने n = 1। if n = 2 लियो भने 6 × 2 ± 1 π/3 भनेको 13 6 × 12 1 13 13 π/3। यदि माइनस लियो भने 6 × 12 - 1 11 π/3 हुन्छ। त्यसैगरी यसमा चेक गर्दाखेरि हाम्रो के छ भने 3n + 1 π/3। यदि यसमा 1 लिन्छौं भने 3 × 1 + 1 π/3 भनेको 4 π/3। यदि 2 लिन्छौं भने n = 2 त 3 × 2 + 1 π/3 भनेको 3 2 6 + 1 7 π/3। हेर्नुस् यो 7 र 7 π/3 सेम टु सेम। यसमा फरक हुन्न। फरक अब के हुन सकिन्छ भने कति फरक हुन सकिन्छ भने यसबाट अलि कम एंगल आउन सकिन्छ या बडी एंगल आउन सकिन्छ, या यसबाट अलि कम वा बडी एंगल आउन सकिन्छन्। तर यहाँ लेख्दा वा हेर्दा मात्रै फरक देखिन्छ, तर यसबाट जुन एंगलहरु आउँछ त्यो सेम टु सेम हुन जान्छ। अब अर्को क्वेशन तिर लो, क्वेशन नम्बर 2 मा। अब क्वेशन नम्बर 2 मा के छ भने 2 sin x + cot x - cos x = 0। त्यो इक्वेशनलाई हेर्दाखेरि यो इक्वेशनमा 3 प्रकारका ट्रिग्नोमेट्रिक रेशियो फंक्शनहरु छन्, sin, cot र cosec। त हामी ट्रिग्नोमेट्रिक इक्वेशनलाई सल्भ गर्दाखेरि जहिले पनि हामीलाई के थाहा राख्नु पर्छ भने कुनै पनि ट्रिग्नोमेट्रिक इक्वेशनलाई जहिले पनि एउटा मात्रै ट्रिग्नोमेट्रिक फंक्शनका रूपमा राख्नु पर्छ। जहिले पनि एउटा मात्रै ट्रिग्नोमेट्रिक फंक्शनको रूपमा व्यक्त गर्नु पर्छ। यदि इक्वेशन sin cos मा छ भने या sin लाई cos मा चेन्ज गर्नु पर्छ या cos लाई sin मा चेन्ज गर्नु पर्छ। अर्थात यहाँ 3 वटा छ, sin, cot र cosec। यी तीनटा मध्ये कुनै एउटामा चेन्ज गर्नु पर्छ, या cot लाई sin मा या cosec लाई sin मा, या sin लाई cot मा या sin लाई cosec मा। त्यो कुनै यो तीनटा ट्रिग्नोमेट्रिक फंक्शन मध्ये कुनै दुईटालाई अर्को तेस्रोको रूपमा व्यक्त गर्नुपर्छ। अब व्यक्त कुनमा गर्ने त sin लाई cot मा गर्ने कि cot लाई sin मा गर्ने या cosec लाई cot मा गर्ने, कुनमा व्यक्त गर्ने त व्यक्त गर्दाखेरि हामीलाई ध्यान के राख्नु पर्छ भने हामी ट्रिग्नोमेट्रिक इक्वेशनको जनरल सोलुसन अन्तर्गत हामी 3 वटा रेशियो लिएर हामी पढेको छौं। 3 वटा रेशियोको फर्मुला, 3 वटा ट्रिग्नोमेट्रिक फंक्शनको फर्मुला हामी बनाएको छौं। कुन त sin, cos र tan। sin, cos र tan सकेसम्म हामीसँग भएकै फर्मुला अनुसार 3 वटा ट्रिग्नोमेट्रिक फंक्शन छ। सकेसम्म ट्रिग्नोमेट्रिक इक्वेशनमा जतिवटा ट्रिग्नोमेट्रिक फंक्शन आ पनि ती सबै ट्रिग्नोमेट्रिक रेशियोले सकेसम्म या त sin मा लाग्नु पर्छ, या त cos को फंक्शनमा लाग्नु पर्छ, या त tan को फंक्शनमा लाग्नु पर्छ। त यहाँ हेर्दाखेरि हामीसँग 3 वटा ट्रिग्नोमेट्रिक फंक्शन छ, sin, cot र cosec। यी
कटलाई साइनमा लग्ने र कसेकलाई साइनमा लग्ने, किनभने हामीसँग यो फर्मुला युज गर्नुपर्छ हामीले। त्यसैले यो कटलाई साइनमा र कसेकलाई पनि साइनमा लग्ने। तब यहाँ लग्दाखेरि 2 sin x जस्ताको त्यस्तै कटलाई साइनमा लग्नको लागि कसरी हामीले लग्ने व्यक्त गर्ने भने यसको सूत्र कटको क्वोशिएन्ट फर्मुला cos x by sin x माइनस और cosec को क्वोशिएन्ट फर्मुला 1 by sin x is equal to 0। अब sin x लस लिँदाखेरि एलसीएम लिँदाखेरि 2 sin x sin square x plus cos x minus 1 is equal to 0। अब क्रस मल्टिप्लाई गर्दाखेरि 2 sin x sin square x plus cos x minus 1 is equal to 0। ल अब हेर्नुस् कि यी ट्रिग्नोमेट्रिक फंक्शनलाई कट र कसेकलाई साइनमा हामी लाग्न प्रयास गरेका थियौं। त साइनमा लाग्दा लाग्दा हामीसँग अर्को के आयो भने कसेक आइसक्यो, कसेक थपियो। त अब हामीसँग यता आएर हामीलाई दुईवटा ट्रिग्नोमेट्रिक फंक्शन भयो, एउटा साइन भयो र अर्को कस भयो। त साइनमा स्क्वायर sin स्क्वायर x छ र कस छ। त हामीसँग यी ट्रिग्नोमेट्रिक फंक्शनमा साइनको फर्मुला पनि छ, कसेकको मा पनि छ, ट्यानमा पनि छ। यहाँ साइनको फंक्शन र कस दुईटै फंक्शनमा छ। त कुनमा चेन्ज गर्ने त जुन फंक्शनमा हामी चेन्ज गर्न सक्छौं त्यही फंक्शनमा हामी चेन्ज गर्ने। त यहाँ कसलाई साइनमा चेन्ज गर्दाखेरि रुट आइहाल्छ, अलि अप्ठ्यारो हुन्छ। र साइन स्क्वायरलाई यदि कसमा चेन्ज गर्न सक्छौं भने पाइथागोरियन आइडेन्टिटीज प्रयोग गरेर सजिलैसँग हामी कसमा लाग्न सकिन्छौं। जस्तै कि 2 साइन को स्क्वायर को पाइथागोरियन आइडेन्टिटीज 1 minus cos स्क्वायर x plus cos x minus 1 is equal to 0। 2 ले मल्टिप्लाई गर्दाखेरि 2 minus 2 cos स्क्वायर x plus cos x minus 1 is equal to 0। अब यहाँ minus 2 cos स्क्वायर x plus cos x plus 2 minus 1 is equal to plus 1 is equal to 0। यसमा माइनस कमन लिँदाखेरि 2 cos स्क्वायर x minus cos x minus 1 is equal to 0। यो माइनस 0 में गइहाल्छ भने 2 cos स्क्वायर x minus cos x minus 1 is equal to 0। अब यो क्वाड्रेटिक इक्वेसन को रूपमा गयो र केमा गयो इन cos मा गयो। केमा क्वाड्रेटिक इक्वेसन अफ इन cos इन टर्म अफ cos मा को रूपमा चाहिँ यो क्वाड्रेटिक इक्वेसन को रूपमा गयो। अब यो क्वाड्रेटिक इक्वेसनलाई हामी अब फ्याक्टराइज गरौँ। तो हाम्रो के इक्वेसन आयो लास्टमा 2 cos स्क्वायर x minus cos x minus 1 is equal to 0। तो यसलाई फ्याक्टराइज गर्दाखेरि 2 cos स्क्वायर x 2 into 1 2 into 1 is equal to 2। 2 लाई फ्याक्टराइज गरेर 2a 2 लाई फ्याक्टराइज गरेर 2 into 1 र यहाँ 1 ल्याउनु पर्छ, अर्थात minus 2a cos x plus cos x minus cos x plus cos x is equal to minus 2 cos x plus cos x is equal to minus cos x अनि minus 1 is equal to 0। अब यो दुईटामा 2 cos x कमन छ, 2 cos x कमन लिँदाखेरि रह्यो यहाँ cos x minus 1। अब यो दुईटामा के कमन छैन भने 1 कमन छ, plus 1 भनेको cos x minus 1 is equal to 0। अब फेरि cos x minus 1 कमन भइहाल्यो, cos x minus 1 कमन। तो फेरि cos x minus 1 कमन लिँदाखेरि हामीसँग बाँकी रहन्छ 2 cos x plus 1 is equal to 0। अब आइदर cos x minus 1 is equal to 0, यो cos x minus 1 is equal to 0 एकचोटि लिने, अर्कोचोटि 2 cos x plus 1 is equal to 0 लिने। तो भनेको cos x is equal to minus 1 यतातिर जाँदा राइटमा जाँदा plus 1 हुन्छ, plus 1। अब हाम्रो यो जनरल सोलुसनको फर्मुला के छ भने if cos x is equal to 1 then x is equal to 2n pi 2n pi भनेको जनरल सोलुसन यसको के भइहाल्छ x is equal to 2n pi। यो एउटा आन्सर।
अर्को यो बराबर 0 लिँदा 2 cos x plus 1 is equal to 0. तो और 2 cos x is equal to minus 1. Cos x is equal to minus 1 by 2. Cos x is equal to अब यहाँ minus 1 by 2 है तो हामीलाई यो फर्स्ट क्वाड्रेन्ट में तो माइनस cos को माइनस में तो हुन्न भ्यालु cos 0 को भ्यालु 1 30 को भ्यालु √3/2 45 को 1/√2 60 को 1/2 90 को 0 हुन्छ तो यहाँ minus 1/2 आछ यदि हामीलाई थाहा छ भने cos 120 को भ्यालु 1/2 हुन्छ भने हामी डाइरेक्ट लेख्न सकिन्छ तर हामीलाई फर्स्ट क्वाड्रेन्ट सम्मका एंगलहरुको मात्रै भ्यालु थाहा छ भने त्यो भ्यालु मात्र राख्ने त यहाँ 1/2 आएको छ त माइनस को माइनस लेख्ने cos 1/2 cos कति डिग्री को भ्यालु 1/2 हुन्छ भने cos 60 डिग्री को भ्यालु 1/2 भनेको π/3 को भ्यालु 1/2 हुन्छ तर यहाँ माइनस आएको छ त माइनस कुन क्वाड्रेन्टमा cos कुन क्वाड्रेन्टमा माइनस हुन्छ त सेकेन्ड क्वाड्रेन्ट एन्ड थर्ड क्वाड्रेन्टमा माइनस हुन्छ सेकेन्ड क्वाड्रेन्ट एन्ड थर्ड क्वाड्रेन्टमा माइनस हुन्छ त हामी यहाँ सेकेन्ड क्वाड्रेन्ट मात्रै लियौ cos x cos सेकेन्ड क्वाड्रेन्ट भनेको π 180 माइनस थीटा भनेको सेकेन्ड क्वाड्रेन्ट माइनस π/3 cos x cos त 3 एलसीएम लिँदा 3π - π भनेको 2π/3 अब यहाँ हाम्रो के छ भने जनरल सोलुसन यदि इफ cos x cos y then x is equal to 2nπ plus minus y तो y को ठाउँमा यहाँ 2π/3 आएको छ भने यसको जनरल सोलुसन x is equal to 2nπ plus minus y को ठाउँमा यहाँ के आएको छ त 2π यसरी cos x is equal to cos y cos x is equal to cos y को ठाउँमा यहाँ 2π/3 आएको छ भने फर्मुला x is equal to 2nπ plus minus y को ठाउँमा 2π/3 आएको छ र यसमा 3 एलसीएम लिँदाखेरि र 2 कमन लिँदाखेरि 2 3n प्लस माइनस 1 π/3 यसको जनरल सोलुसन हो यो इक्वेसन को cos x plus 1 is equal to 2 cos x plus 1 is equal to 0 को जनरल सोलुसन त यो इक्वेसनबाट हामीले दुईवटा जनरल सोलुसन आयो एउटा x is equal to 2nπ x is equal to 2nπ र अर्को 2 times 3n plus minus 1 π/3 यी दुईटा जनरल सोलुसन आयो त्यसैले अब क्वेशन नम्बर 3 लाई सोल्भ गरौँ क्वेशन नम्बर 3 क्वेशन नम्बर 3 मा के छ भने sin x plus √3 cos x is equal to √2 अब यहाँ हेर्नुस् यो क्वेशन कस्तो मोडलको हो भने sin को टर्ममा पनि छ cos को टर्ममा पनि छ अब sin प्लस cos को या cos प्लस sin को टर्ममा छ भने यतातिर 0 नभएर कुनै संख्या छन् भने यस्तो टर्ममा छ मात्रै sin स्क्वायर हुनु पर्यो न cos स्क्वायर हुनु पर्यो sin र cos बीचमा प्लस या माइनस यस्तो रूपमा छ भने यस्तो मोडलमा छ भने यस्तो किसिमको क्वेशनलाई सोल्भ गर्नको लागि हामी के क्राइटेरिया अपनाउ भने कस्तो क्राइटेरिया अपनाएर यस क्वेशनलाई सोल्भ गर्न सक्छौं भने जसरी कि यहाँ डिवाइडिङ both side by के सूत्र लगाउने भने डिवाइड कुन संख्याले यो दुवैतिर डिवाइड गर्ने त त्यो डिवाइड गर्नको लागि कुन संख्या ल्याउने कुन संख्याले डिवाइड गर्ने भने त्यो संख्या कसरी पत्ता लगाउने भने यसरी हामी पत्ता लगाउने जसरी कोएफिसिएन्ट अफ sin x को होल स्क्वायर प्लस कोएफिसिएंट अफ cos x को होल स्क्वायर यी सूत्र प्रयोग गरेर हामी जुन संख्या आउँछ त्यो संख्याले दुवैतिर डिवाइड गर्ने हो त हेरौं के आउँछ sin को कोएफिसिएंट 1 को स्क्वायर प्लस cos को कोएफिसिएंट √3 को स्क्वायर भनेको 1 को स्क्वायर 1 √3 को स्क्वायर 3
1 + 3 4 4 को रुट 2 आयो। त यो सूत्र अप्लाई गरेर हामीसँग 2 आयो भनेको यो 2 ले यो इक्वेसनको दुवैतिर डिभाइड गर्ने, यो इक्वेसनलाई दुवैतिर डिभाइड गर्ने। त डिभाइड गर्ने कसरी हेरौँ। 1/2 sin x प्लस √3 मा पनि 2 ले डिभाइड गर्ने, cos x = √2 मा पनि 2 ले दुवैतिर 2 ले डिभाइड गरेको, 2 ले डिभाइड गरेको दुवैतिर। अब यहाँ यस्तो छ भने यहाँ कुनै संख्या छ भने, यहाँ कुनै संख्या छ भने र यहाँ x cos र sin को कोएफिसिएन्ट पनि छन्, 1 छ या यहाँ √2 छ या 1 नै छ या 3 जे भए पनि त छ कोएफिसिएन्ट र यहाँ पनि कुनै संख्या छ भने यस्तो गरेर हामी यो सूत्र प्रयोग गरेर जुन संख्या आउँछ त्यो संख्याले डिभाइड गर्ने। यदि इक्वेसन sin x प्लस cos x = 0 को रूपमा छ भने, यस्तो रूपमा छ भने यस्तो इक्वेसनलाई हामी के गर्ने त, कसरी गर्ने त। यस्तो इक्वेसनलाई हामी यसरी गरेर सोल्भ गर्ने, जसरी sin x cos यतातिर गयो भने माइनस cos x = अब यहाँ माइनस आ त यो cos लाई sin बनाउनुस्, यो cos लाई sin बनाउनुस्। त्यसको लागि 90 डिग्री र 270 डिग्री लिनु पर्छ र cos कुन क्वाड्रेन्टमा माइनस हुन्छ त, सेकेन्ड एन्ड थर्ड क्वाड्रेन्टमा माइनस हुन्छ। सेकेन्ड क्वाड्रेन्ट लियौ हामी त सेकेन्ड क्वाड्रेन्टमा sin, सेकेन्ड क्वाड्रेन्टमा 90 लिँदाखेरि 90 प्लस x, 90 प्लस x हुन जान्छ भनेको सेकेन्ड क्वाड्रेन्टमा हुन जान्छ। अब यो कुन फर्मुलामा गयो भने इफ sin x = sin y then x = n pi प्लस -1 पावर n pi हुन्छ y। भनेको x = यहाँ y को ठाउँमा n 90 प्लस x आएको छ भनेको n pi प्लस -1 को पावर n अनि पाई y को ठाउँमा 90 डिग्री प्लस x आएको छ, अर्थात हामी यसले पाई/2 लेखे पनि हो 90 डिग्रीलाई। अब यस्तो भयो, तर हामी त फाइन्ड गर्ने हो भ्यालु x को, त यहाँबाट x को भ्यालु त पत्ता लागेको छैन, यता पनि x छ, त्यसबाट x को भ्यालु सोल्भ गर्दाखेरि यो यतातिर ल्याउँदाखेरि यो टर्मलाई -1 को पावर n पाई/2 प्लस x प्लस x = n पाई। यहाँ के छ भने -1 को पावर n छ, यदि n इभन हुन्छ भने यो +1 हुन्छ, ओड हुन्छ भने -1 हुन्छ है, ओड हुन्छ भने -1 हुन्छ। यदि इभन भयो भने यो +1 भनेको -पाई/2 माइनस x, त माइनस क्यान्सल भइहाल्छ, माइनस क्यान्सल भइहाल्छ भनेको यसबाट x को भ्यालु आउँदैन when n is even, when n is even, when n is an even, then there does not exist। यो हुन्न, मान्ने हुन्न। यदि ओड हुन्छ भने, यदि ओड हुन्छ भने यो माइनस हुन्छ, माइनस इन्टु माइनस प्लस, सो x प्लस x = 2x when n is odd, then x plus x = 2x, पाई/2 यतातिर जान्छ, n पाई माइनस पाई/2 हुन्छ भनेको x = यहाँ 2 एलसीएम लिँदाखेरि 2 - 1 पाई/2 भनेको पाई/4 हुन्छ, पाई/4 यसो 2n - 1 पाई/4 यो जनरल सोलुसन हुन जान्छ। 2n - 1 पाई/4 यो कुन अवस्थामा, यदि इक्वेसन cos x sin x प्लस या माइनस cos x को रूपमा छ भने यसरी हामी सोल्भ गरे। तर यसको त्यस्तो टर्ममा छ भने हामी बुझि नै हाल्यो कि यो सूत्र लगाएर जुन संख्या आउँछ त्यो संख्याले दुवैतिर डिभाइड गर्ने। अब यहाँ sin x छ भने यसलाई cos को फर्मुला युज गर्ने। त cos 60 डिग्री = 1/2
यो cos को रूपमा छ यसलाई sin को रूपमा प्रयोग गर्ने त sin 30 डिग्री इज इक्वल टु sin 30 डिग्री इज इक्वल टु sin 60 डिग्री इज इक्वल टु √3/2 इज इक्वल टु यसलाई सोल्भ गर्दाखेरि 1/√2 हुन्छ यसलाई सिम्प्लिफाई गर्दाखेरि 1/√2 √2 ले 2 मा डिवाइड गर्दा 1/√3 त यो के को सूत्र गयो sin a plus b sin a plus b sin a cos b plus cos a sin b अरुको x plus π/3 अब यहाँ 1/√2 आको छ sin को टर्ममा छ त फर्स्ट क्वाड्रेन्टमा sin कति डिग्री इज इक्वल टु 1/√2 हुन्छ त sin 45 डिग्री इज इक्वल टु 1/√2 भनेको sin π/4 अब यहाँ हाम्रो के छ इक्वेसन भने if sin x is equal to sin y then formula is sin x plus minus 1 power n y त्यो त्यही रूपमा गयो x भनेको x plus π/3 हो र पाइ n भने के रे यहाँ y भनेको π/4 हो भन्ने x is equal to x भनेको x plus π/3 is equal to n pi plus minus 1 को पावर n y को ठाउँमा यहाँ π/4 आछ सो π/4 अनि x is equal to n pi plus minus 1 को पावर n π/4 minus π/3 यो हाम्रो यो इक्वेसन को जनरल सोलुसन अब क्वेशन नम्बर 4 मा क्वेशन नम्बर 4 मा के छ भने sin 3x plus sin x is equal to sin 2x त हेरौं sin 3x plus sin x is equal to sin 2x यो sin 2x लाई यतातिर ल्याऊ sin 3x plus sin x यतातिर आउँदाखेरि माइनस sin 2x हुन्छ इक्वल टु 0 अब यो इक्वेसनलाई हेर्दाखेरि के हेर्छौं हामी यो sin 3x plus x is equal to 4x हुन्छ 4 मा 2 ले डिवाइड गर्दाखेरि कति हुन्छ 2 हुन्छ अब किन 2 ले डिवाइड गर्नु पर्यो किनभने यसलाई यो sin 3x र प्लस sin x यसलाई sin c plus sin d अर्थात sin a plus sin b को रूप सूत्रको रूपमा प्रयोग गर्दाखेरि sin a plus b 2 sin a plus b/2 cos a minus b/2 हुन जान्छ त युज गर्दाखेरि 2 sin 3x plus x/2 cos c minus d 3x minus x/2 minus your sin 2x is equal to 0 so 2 sin 3x plus x is equal to 4x by 2 is equal to 2x cos 3x minus x is equal to 2x by x2 is equal to x minus sin 2x यसो गर्दाखेरि हामीलाई के एउटा फाइदा भयो भने sin 2x र sin 2x कमन भइहाल्यो sin 2x र sin 2x के भयो त कमन भइहाल्यो अब कमन लिँदाखेरि sin 2x यो sin 2x र sin 2x कमन लिँदाखेरि रह्यो यहाँ 2 cos x माइनस यहाँ के रहन भनेको 1 र अब either sin 2x is equal to 0 sin 2x is equal to 0 or 2 cos x minus 1 is equal to 0 तो यहाँ if sin x is equal to 0 then the general solution is n pi तो x को ठाउँमा यहाँ के छ 2x छ भनेको 2x is equal to n pi अनि x is equal to 2 यतातिर जाँदा n pi/2 सूत्र हो आन्सर त्यसैगरी अर्कोमा 2 cos x is equal to 1 minus 1 राइटमा जाँदाखेरि प्लस 1 हुन्छ एन्ड cos x 2 राइटमा जाँदाखेरि 1/2 त फर्स्ट क्वाड्रेन्टमा cos कति डिग्री बराबर 1/2 त फर्स्ट क्वाड्रेन्टमा cos 60 डिग्री बराबर 1/2 सो cos 60 डिग्री भनेको π/3 अब यो के को सूत्रमा गयो if cos x is equal to cos y then x is equal to general solution is 2n pi plus minus y तो y को ठाउँमा यहाँ π/3 आछ सो x is equal to 2n pi plus minus y भनेको π/3 अब यसमा 3 एलसीएम लिँदाखेरि 6n plus minus 1 π/3 अब x को भ्यालु कति हो आ त x को भ्यालु
एउटा n पाई बाई 2 अर्को 6 n प्लस माइनस 1 पाई बाई 3 यो दुईवटा चाहिँ यसको जेनरल सोलुसन हो इक्वेसनको है बुझ्नुभयो त अब क्वेशन नम्बर 5 तो क्वेशन नम्बर 5 मा के छ भने tan 5 थीटा इक्वल टु cot 2 थीटा tan 5 थीटा इक्वल टु cot 2 थीटा त्यसको सोलुसन हेरौ tan 5 थीटा इक्वल टु cot 2 थीटा सजिलो छ यो tan 5 थीटा tan 5 थीटा र cot 2 थीटा यतातिर आउँदा माइनस cot 2 थीटा इक्वल टु 0 हुन्छ यो tan लाई sin र cos को रूपमा चेन्ज गरौँ तो sin को रूपमा यसको क्वोशिएन्ट फर्मुला sin थीटा बाइ cos थीटा सो sin 5 थीटा बाइ cos 5 थीटा माइनस cos cot को क्वोशिएन्ट फर्मुला cos 2 थीटा बाइ sin 2 थीटा इक्वल टु 0 एलसीएम लिँदाखेरि cos 5 थीटा sin 2 थीटा so sin 5 थीटा into sin 5 थीटा into sin 2 थीटा minus cos 5 थीटा into cos 2 थीटा is equal to 0 यसमा माइनस कमन लिँदाखेरि यो दुवैमा माइनस कमन लिँदाखेरि cos 5 थीटा into cos 2 थीटा minus sin 5 थीटा into sin 2 थीटा र यो क्रस मल्टिप्लाई गर्दाखेरि 0 र यो sin 0 मा जान्छ भनेको यो के को सूत्र भइहाल्यो त यो के को सूत्र भइहाल्यो त cos a plus b को cos a cos b minus sin a sin b भनेको a भनेको 5 थीटा प्लस b भनेको 2 थीटा इक्वल टु 0 माइनस गइहाल्यो 0 मा अब cos यो 7 थीटा इक्वल टु 0 cos 7 थीटा इक्वल टु 0 अब if cos x is equal to 0 then the formula is 2n plus 1 into pi by 2 भनेको थीटा बाइ x को ठाउँमा यहाँ 7 थीटा आएको छ सो त 2n plus 1 into pi by 2 र 7 उतातिर जाँदाखेरि 2n plus 1 pi by 7 दुनी 14 यो यसको जनरल सोलुसन अब क्वेशन नम्बर 6 मा जाऊ तो क्वेशन नम्बर 6 मा के छ तो क्वेश्चन नंबर 6 में cos थीटा प्लस cos 3 थीटा प्लस cos 5 थीटा प्लस cos 7 थीटा इक्वल टु 0 छ त्यो क्वेशनलाई हेर्दाखेरि हामी के पाउँछौं भने यो क्वेशनमा यहाँ तीनौ चारवटा चाहिँ एउटा की क्वान्टिटीहरु दिएको छन् र सबै cos के टर्ममा छ ठीक छ अनि के क्वान्टिटीहरु दिएको छन् भने यहाँ थीटा 3 थीटा 5 थीटा र 7 थीटा छ क्वान्टिटी थीटा 3 थीटा 5 थीटा र 7 थीटा छ यो क्वान्टिटीहरु बीच के अन्तर सम्बन्ध छ त यहाँ हेर्दाखेरि यो क्वान्टिटीहरु बीच कस्तो अन्तर सम्बन्ध छ भने कि यदि हामी यी दुईटा क्वान्टिटीहरु एउटा जोडी क्वान्टिटीहरुलाई मिलाएर राख्दाखेरि कस्तो हुन्छ भने 3 थीटा र 5 थीटालाई जोड्दा 8 थीटा हुन्छ थीटा र 7 थीटालाई जोड्दा 8 थीटा हुन्छ भनेको यो दुईटा जोडी 3 थीटा र 5 थीटा थीटा र 7 थीटाको जोडीलाई जोड्दाखेरि 8 थीटा हुन जान्छ भनेको यस्तो हामी अन्तर सम्बन्ध यो क्वेशनबाट पायो र अर्को यो यदि थीटा र 5 थीटा लिदा हामी र 7 5 थीटा 3 थीटा र 3 थीटा लिदा 4 हुन्छ जोडेर या घटाएर 2 हुन्छ 5 थीटा र 7 थीटा लिँदाखेरि जोडेर के हुन्छ भने 12 हुन्छ घटाएर 2 हुन्छ यहाँबाट पनि घटाएर 2 हुन्छ घटाएर 2 यो लिदा पनि हुन्छ तर अर्को के हुन जान्छ भने 12 यो अलि चाहिँ अप्ठ्यारो हुने हो त्यसैले हामी यो 3 थीटा र 5 थीटाको जोडी ल्याउ थीटा र 7 थीटाको जोडी लिएर हामी यसलाई सल्भ गरौँ त यहाँ यसरी लिन सक्छौ पहिला cos 7 थीटा प्लस cos थीटा त्यसपछि cos 5 थीटा अनि cos 3 थीटा इक्वल टु 0 अब यो दुईटैको सूत्र भनेको sin c cos c plus cos d भने cos a plus cos b को सूत्र के हुन्छ भने 2 cos a plus b by 2 2 cos a plus b by 2 a भनेको 7 थीटा b भनेको थीटा by 2
cos a minus b by 2 भनेको 7 थीटा minus थीटा by 2 त्यसैगरी यो दुईटा फर्मुला cos a plus cos b a भनेको 5 थीटा b भनेको 3 थीटा सो त 2 cos a plus b 5 थीटा plus 3 थीटा by 2 cos a minus b by 2 भनेको 5 थीटा minus 3 थीटा by 2 is equal to 0 अब 2 cos 7 थीटा plus थीटा 8 थीटा 8 थीटा by 2 भनेको 4 थीटा cos 7 theta minus theta 6 theta divide 2 is equal to 3 theta plus 2 cos 5 theta plus 3 theta 8 theta divide 2 is equal to 4 theta cos 5 theta minus 3 theta 2 theta divide 2 then theta is equal to 0 अब यसमा यो दुईटा टर्ममा यो टर्ममा 2 cos 4 theta 2 cos 4 theta कमन छ सो 2 cos 4 theta कमन लिँदाखेरि बाँकी रहन्छ यहाँ cos 3 theta plus cos theta रहन्छ यसपछि फेरि यसलाई cos a plus cos b को सूत्र लगाउने भनेको 2 cos 4 theta यसको फेरि सूत्र यहाँ a भनेको 3 थीटा b भनेको थीटा हो तो फर्मुला 2 cos a plus b by 2 भनेको 3 थीटा plus थीटा by 2 cos a minus b by 2 a minus b by 2 भनेको 3 थीटा minus थीटा by 2 is equal to 0 so 2 to the 4 cos 4 theta cos 3 theta plus theta 4 theta divide 2 is equal to 2 theta cos 3 theta minus theta is equal to 2 theta divide 2 is equal to theta 0 अब यहाँ हामीसँग तीनवटा टर्म cos 4 theta cos 2 theta र cos theta इन्टु को रूपमा आइसकेको छ भनेको either cos 4 theta is equal to 0 or cos 2 theta is equal to 0 और cos theta is equal to 0 तीनटा टर्म आयो अब यो इफ फर्मुला के छ भने if cos theta is equal to 0 then the original solution is 2n plus 1 into pi by 2 so 4 theta is equal to 2n plus 1 pi by 2 or theta is equal to 2n plus 1 pi by 4 to the 8 त्यसैगरी यसको 2 theta is equal to 2n plus 1 pi by 2 theta is equal to 2n plus 1 pi by 2 to the 4 अनि यसको theta is equal to 2n plus 1 pi by 2 भनेको यो इक्वेसन को जनरल सोलुसन तीनवटा आयो 2n plus 1 pi by 8 2n plus 1 pi by 4 2n plus 1 pi by 2 it means भनेको x is equal to 2n plus 1 pi by 8 2n plus 1 pi by 4 2n plus 1 pi by 2 यति चाहिँ यो इक्वेसन को जनरल सोलुसन हो अब क्वेशन नंबर 7 मा तो क्वेशन नंबर 7 मा के छ भने tan theta plus tan 2 theta plus tan 3 theta is equal to tan theta into tan 2 theta into tan 3 theta छ हेर्नुस् यसमा के गर्ने भने यो tan theta लाई राइटमा लगिदिने त्यहाँ के रहन्छ भने tan 3 theta plus tan 2 theta रहन्छ is equal to tan theta minus tan theta राइटमा गएपछि प्लस यहाँ छ tan theta tan 2 theta tan 3 theta अब यो जस्ताको त्यस्तै tan 3 theta plus tan 2 theta is equal to अब यो दुईटामा tan theta कमन छ र साथसाथै माइनस पनि कमन लिँदाखेरि माइनस tan theta यहाँ रह्यो 1 माइनस tan 3 theta tan 2 theta बाँकी यति
अब यो टर्म यतातिर आउँदा लेफ्टमा डिभाइडमा जान्छ tan 3 थीटा प्लस tan 2 थीटा डिभाइड 1 माइनस tan 3 थीटा tan 2 थीटा इक्वल टु माइनस tan थीटा। अब यो के को सूत्रमा गयो भने tan a प्लस tan b बाई 1 माइनस tan a इन्टु tan b इक्वल टु tan a प्लस b। a भनेको 3 थीटा b भने प्लस b भनेको 2 थीटा इक्वल टु माइनस tan थीटा। भनेको यो tan 3 थीटा प्लस 5 थीटा इक्वल टु 3 थीटा प्लस 2 थीटा इक्वल टु 5 थीटा। यो लेफ्टमा आउँदाखेरि प्लस tan थीटा इक्वल टु 0। अब यसको क्वेशन सूत्र लगाइदियो। क्वेशन सूत्र sin 5 थीटा बाई cos 5 थीटा प्लस sin थीटा बाई cos थीटा इक्वल टु 0। अब cos 5 थीटा cos थीटा एलसीएम लिँदाखेरि cos 5 थीटा इन्टु cos थीटा र यो sin 5 थीटा इन्टु cos थीटा प्लस cos 5 थीटा इन्टु sin थीटा इक्वल टु 0। यो के को सूत्र भयो sin a cos b प्लस cos a sin b भनेको sin a प्लस b। a भनेको 5 थीटा b भनेको 3 थीटा b भनेको थीटा र यो क्रस मल्टिप्लाई गर्दाखेरि 0 भनेको sin 5 थीटा प्लस थीटा इक्वल टु 6 थीटा इक्वल टु 0। अब यसको जनरल सोलुसन sin x इक्वल टु 0। इफ sin x इक्वल टु 0 then that general solution its general solution is n pi it means 6 theta इक्वल टु n pi और थीटा इक्वल टु n पाई बाई 6। यो नै यसको जनरल सोलुसन हो। यो इक्वेसन को जनरल सोलुसन बुझ्नुभयो त? ठीक छ। अब क्वेशन नम्बर 8 मा जाऊ। तो क्वेशन नम्बर 8 मा के छ? तो क्वेशन नम्बर 8 मा 2 sin x into tan x plus 1 इक्वल टु tan x plus 2 sin x। ल त यसलाई सोल्भ गर्नुस्। यसलाई खण्डीकरण गर्नु पहिला अरेन्जमेन्ट गर्नुपर्छ। अरेन्जमेन्टमा गरेर के कमन छ कमन लिएर खण्डीकरणको रूपमा फ्याक्टरको रूपमा व्यक्त हुन्छ। त यहाँ 2 sin x यसलाई यो दुवै टर्मलाई यतातिर ल्याउँ इन्टु tan x प्लस 1 यो यतातिर आउँदाखेरि माइनस पहिला हामी माइनस यो यतातिर ल्याउँ माइनस 2 sin x यो 1 जस्ताको पहिला अनि त्यसपछि यो tan माइनस tan x अनि प्लस 1 जस्ताको त्यस्तै यतातिर के रहन 0। अब यो दुईटा टर्ममा 2 sin x र 2 sin x कमन छ 2 sin x र 2 sin x कमन छ। त कमन लिँदाखेरि 2 sin x लिँदाखेरि बाँकी रह्यो यहाँ tan x माइनस यहाँ के रहेन 1 माइनस यसमा के कमन छैन भने 1 कमन छ माइनस 1 सो tan x माइनस इन्टु प्लस माइनस 1 इक्वल टु 0। फेरि अगेन tan x माइनस 1 tan x माइनस 1 इज कमन छ। सो tan x माइनस 1 कमन लिँदाखेरि रिमेनिङ के रह्यो 2 sin x माइनस 1 इक्वल टु 0। अब यहाँ फ्याक्टरको रूपमा यो व्यक्त भयो। फ्याक्टरको रूपमा दुईवटा फ्याक्टर आयो tan x माइनस 1 र 2 sin x माइनस 1 इक्वल टु 0 दुईवटा फ्याक्टर आयो। त छोटा छोटे पहिला यो फ्याक्टर बराबर 0 र यो फ्याक्टर बराबर 0 ल्यो। आइदर tan x माइनस 1 इक्वल टु 0 और 2 sin x माइनस 1 इक्वल टु 0। tan x इक्वल टु 1 यतातिर गयो प्लस 1 tan x इक्वल टु 1 यहाँ tan को टर्ममा छ। त tan को मतलब फर्स्ट क्वाड्रेन्टमा tan कति डिग्रीको भ्यालु 1 हुन्छ भने tan 45 डिग्रीको भ्यालु 1/1 हुन्छ भनेको tan 45 डिग्री भनेको पाइ बाइ 4। अब यहाँ अब के छ भने फर्मुला इफ tan x इक्वल टु tan y देन इट्स जनरल सोलुसन इज n पाइ प्लस y n पाइ प्लस y भनेको y को ठाउँमा पाइ बाइ 4 आएको छ भने जनरल सोलुसन यसको n पाइ प्लस पाइ बाइ 4 र 4 लस एलसीएम लिँदाखेरि 4n पाइ प्लस पाइ र यसमा पाइ कमन लिँदाखेरि 4n प्लस 1
पाई बाई 4 यो यसको जनरल सोल्युसन हो। त्यसैगरी अर्को फ्याक्टर 2 sin x - 1 = 0 छ। त यसलाई सोल्भ गर्दाखेरि 2 sin x - 1 प्लस 1 sin x = 1/2 sin x = sin को टर्ममा छ 1/2 sin को टर्ममा 1/2 छ भने sin कति डिग्री बराबर 1/2 हुन्छ भने 60 डिग्री। इट मिन्स sin π/3 भनेको 60 डिग्री और sin x = sin y then its general solution is pi n pi plus minus 1 power n into y। तो y भनेको या y means π/3 y means π/3 and its general solution is n pi plus minus 1 power n y means π/3. This is the general solution. It means we have two general solution of this equation. One is 4n plus 1 π/4 and other is n pi plus minus 1 power n π/3. So there are two values of x, 4n plus 1 π/4 and other is n pi plus minus 1 power n π/3. These are two general solution of this equation. Question number 9. तो क्वेश्चन नंबर 9 में के छ भने cos x minus sin x equal to cos alpha plus sin alpha. क्वेश्चन नंबर 9 में तो यहाँ क्वेश्चन नंबर 9 लाई सोल्भ गर्दाखेरि cos x यसलाई यतातिर ल्याउँदाखेरि माइनस cos alpha माइनस sin x यसलाई लेफ्टमा ल्याउँदाखेरि माइनस sin alpha। अब यो दुईटा भनेको cos a minus cos b a भनेको x b भनेको alpha cos a minus cos b को सूत्र लगाउँदाखेरि 2 sin a plus b x plus alpha by 2 sin b minus a भनेको alpha minus x by 2। त्यसैगरी यसमा माइनस कमन लिँदाखेरि के हुन्छ भने sin x minus sin alpha plus sin alpha हुन्छ। यो जस्ताको त्यस्तै लेखौ sin x plus alpha by 2 sin alpha minus x by 2 minus अब यो sin a plus sin b को सूत्र लगाऊ भनेको सूत्र के हुन्छ 2 sin a plus b भनेको x plus alpha by 2 cos a minus b भनेको x minus alpha by 2 सूत्र हुन्छ। इक्वल टू 0 यतातिर के रहेन भने 0। अब यो दुईटा टर्ममा के कमन छ यो दुईटा टर्ममा 2 sin x plus alpha by 2 कमन छ। सो 2 sin x plus alpha by 2 कमन लिँदाखेरि के बाँकी रहन्छ sin alpha minus x by 2 minus cos alpha minus x minus alpha by 2 is equal to 0। त्यहाँ हामीसँग दुईवटा टर्ममा एउटा यो अर्को यो टर्म त आइदर sin x plus alpha by 2 is equal to 0 यो टर्म is equal to 0 और यो is equal to 0। त्यहाँ हाम्रो के छ फर्मुला if sin x is equal to 0 then its general solution is n pi। सो यहाँ x भनेको x plus alpha by 2 हो भनेको x plus alpha by 2 is equal to के सूत्र n pi। सो correspondingly x plus alpha is equal to 2n pi र x is equal to alpha यतातिर जाँदाखेरि 2n pi minus alpha यो जनरल सोलुसन भयो। त्यसैगरी अर्को फ्याक्टर के छ भने हाम्रो और sin alpha minus x by 2 minus cos x minus alpha by 2 is equal to 0 यो हाम्रो अर्को फ्याक्टर छ। अब यसलाई यो यतातिर जाँदा प्लस cos x plus alpha by 2 यो आफ्नै ठाउँमा sin alpha minus x by 2 cos x plus alpha by 2 त हाम्रो cos x plus alpha by 2
अब यहाँ कस र यहाँ साइन छ भने यस्तो अवस्थामा के गर्ने भने हामी यो साइनलाई कसको रूपमा व्यक्त गर्ने, यो साइनलाई कसको रूपमा व्यक्त गर्ने। नभए अर्को तरिका हामी के लाउँछौँ भने माइनस साइन x माइनस अल्फा बाई 2 भनेको साइन माइनस थीटा इज इक्वल टू माइनस साइन थीटा हुन्छ। सो यहाँ x अल्फा माइनस x बाई 2 मा माइनस कमन लिँदाखेरि x माइनस अल्फा बाई 2 हुन्छ, भनेको साइन माइनस थीटा इज इक्वल टू माइनस साइन थीटा हुन्छ। अब यो साइनले डिभाइड गर्दाखेरि दुवैतिर साइनले डिभाइड गर्दाखेरि या कसले दुवैतिर डिभाइड गर्दाखेरि कस x प्लस अल्फा बाई 2 बाई कस x माइनस अल्फा बाई 2 इक्वल टू माइनस साइन x माइनस अल्फा बाई 2 कस x माइनस अल्फा बाई 2। यो 1 भयो माइनस यो tan x माइनस अल्फा बाई 2, यो माइनस यतातिर आउँदा tan x माइनस अल्फा बाई 2 माइनस 1 मा आउँदाखेरि माइनस 1 हुन्छ, भनेको tan x माइनस अल्फा बाई 2 इक्वल टू tan 45 डिग्री इक्वल टू 1, tan 45 डिग्री इक्वल टू 1 को tan x माइनस अल्फा बाई 2 इक्वल टू यो tan सेकेन्ड क्वाड्रेन्टमा माइनस हुन्छ, सेकेन्ड क्वाड्रेन्टमा माइनस हुन्छ। सो tan पाई माइनस पाई बाई 4 यो सेकेन्ड क्वाड्रेन्ट भयो 180 डिग्री प्लस माइनस थीटा, और tan x माइनस अल्फा बाई 2 इक्वल टू tan यो 3 अल्फा बाई 2 भयो भने हाम्रो के छ यसको सोलुसन इफ tan x इक्वल टू tan y देन इट्स जनरल सोलुसन n पाई प्लस y। त x भनेको पाई माइनस अल्फा बाई 2 अनि यहाँ y भनेको 3 पाई बाई 2 भनेको x माइनस अल्फा बाई 2 इक्वल टू 3 पाई बाई 2 और 2 2 क्यान्सल x इक्वल टू 3 पाई माइनस अल्फा भनेको यहाँ दुईवटा जेनरल सोलुसन आयो x को, एउटा 2n पाई माइनस अल्फा अर्को 3 पाई माइनस अल्फा, 3 पाई माइनस अल्फा यो दुईवटा जेनरल सोलुसन आयो। आजको लागि यति हो। आज हामी ट्रिग्नोमेट्रिक इक्वेसन का बेसिक क्वेसन देखि लिएर टप लेभल सम्मका क्वेसनहरु सोल्भ गर्यो। यो क्वेसन जानिसकेपछि सिकिसकेपछि एक्जाम्पलहरु अरु धेरै किसिमका क्वेसनहरु हामी सजिलैसँग सोल्भ गर्न सकिन्छौ। त यसपछि हामी अर्को च्याप्टर इन्भर्स सर्कुलर फंक्शन को बारेमा पढ्ने छौ अर्को लेक्चरमा। तबसम्मको लागि यति। र अर्को कुरा के छ भने यो लेक्चर के को लागि हो भने आईएससी पढ्नेलाई, एजुकेसन का म्याथ पढ्नेहरुलाई, त्यसपछि तपाईले उता आइकम पढ्नेलाई अनि ओयो पढ्नेलाई, एग्रिकल्चर पढ्नेहरुलाई, ओभरसियर पढ्नेहरुलाई अर्थात इन्जिनियरिङ म्याथहरु पढ्नेहरुलाई यो लेक्चर अति नै महत्त्वपूर्ण छन्। ठीक छ, अब अर्को भिडियोमा फेरि छिटै नै भेटौँला।